आउँदो चैत्रको 15 र 16 गते काठमाडौँ महानगरपालिकाले देशव्यापी रूपमा न्यायिक समितिको सम्मेलन गर्दैछौँ। काठमाडौँ महानगरपालिकामा नै हुने न्यायिक समितिको राष्ट्रिय सम्मेलन हामीले आयोजना गर्दैछौँ। देशभरिकै 753 वटा स्थानीय सरकारका न्यायिक समितिमा भएका संयोजक अर्थात् उपाध्यक्ष उपप्रमुख अथवा संयोजक मात्र नभएर सदस्यले पनि भाग लिन पाउनुहुन्छ। 753 वटाबाट एक एकजनाको प्रतिनिधित्व हुने गरी हामीले यो सम्मेलन आयोजना गर्दैछौँ र यो सम्मेलनको मुख्य उद्देश्य भनेको नै न्यायिक समितिले देशव्यापी रूपमा नै हामीले आफ्नो अधिकारभित्र रहेर काम गरिरहेका छौँ। यद्यपि यसमा एकरूपता ल्याउन पनि जरुरी छ र त्यो एकरूपता ल्याउनको लागि पनि हामीले यस सम्मेलनबाट विभिन्न कार्यपत्रमा नै प्रस्तुत हुनेछ। कार्यपत्र प्रस्तुत सँगसँगै त्यस विषयमा छलफल पनि हुनेछ र न्यायिक समितिले गरिरहेको काम, अहिलेसम्म गरिरहेको काम र त्यसबाट प्राप्त भएको अनुभव, कुनै सफलताका कथाहरू छन् भने कति चुनौतीहरू पनि छन्, कति धेरै समस्याहरू पनि छन्। समस्या, चुनौती, सफलताका कथाहरू यी सबै अनुभवहरूलाई हामीले सिकाइ र भोकाइलाई आदान प्रदान गर्ने एउटा प्लेटफर्म चाहिन्छ, एउटा केन्द्रबिन्दु चाहिन्छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले यो सम्मेलन आयोजना गर्दैछ र हामीले यस सम्मेलनमा भने विशेष गरी कार्यपत्रहरू प्रस्तुत गर्दैछौँ। चारवटा विभिन्न विषयमा एउटा भनेको न्यायिक समिति सम्बन्धी व्यवस्था, न्याय सम्पादनमा न्यायिक समितिको अधिकार र यसको प्रचलन के छ भन्ने बारेमा हामीले पहिलो कार्यपत्र प्रस्तुत गर्दैछौँ र सँगै दोस्रो कार्यपत्र रहेको छ न्यायिक समितिले गर्ने न्यायिक निर्णय र त्यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू के छन्, ड्यु प्रोसेसहरू के छन्, रुल अफ ल हामीले कार्यान्वयन गर्दाखेरि ती प्रक्रियाहरूमा पनि ध्यान दिनुपर्ने भएर हामीले प्रक्रियामा दोस्रो कार्यपत्र प्रस्तुत गर्दैछौँ।